रेल निर्माणको प्रस्ताव दिन मन्त्रालय प्राविधिक रूपमा तयारी अवस्थामा छ। तर केरुङबाट काठमाडौँ हुँदै पोखरा र लुम्बिनीसम्म पुर्याउने भनिएको उक्त परियोजनाको ठोस प्रस्ताव दिन चीनले भनिरहेको बताइएको बेला उक्त परियोजनाको लगानी कसले र कुन विधिमा गर्ने भन्ने बारेमा निर्णय हुन भने बाँकी रहेको बताइएको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय अन्तर्गतको रेल विभागका प्रवक्ता प्रकाश भक्त उपाध्याय, केरुङ काठमाडौँ रेल निर्माण गर्ने हो भने चाहिँ कुन फाइनेन्सियल मोडालिटीमा गर्ने हो भन्ने कुरो निर्णय हुनुपर्छ। अरू कुराको लागि चाहिँ प्रस्तावको केही समस्या छैन, अहिले चाहिँ हामी तयारै छौँ। अघिल्लो पटक केपी ओली प्रधानमन्त्री हुँदा चीनसँग पारावहन तथा अन्तर्देशीय रेलवेको विषयमा सम्झौता भएको थियो। त्यसपछि एउटा उच्च स्तरीय चिनिया टोलीले अन्तर्देशीय रेल मार्गको सम्भाव्यता बारे प्रारम्भिक अध्ययन गरेर फर्किसकेको छ। निर्वाचनमा पहिलो पार्टी बने लगत्तै नेकपा एमालेका अध्यक्ष ओली अचानक केरुङ भ्रमणमा गएपछि कतिपयले त्यसलाई रेल परियोजना अघि बढाउने उनको संकेतको रूपमा लिएका थिए। अब सो परियोजना तत्काल अगाडि बढाउने बताउँछन् प्रधानमन्त्री निकट मानिएका एमाले नेता राजन भट्टराई। हाम्रो मुलुक र जनताको हितलाई ध्यानमा राखेर गरिएका त्यसकालका सन्धि सम्झौताहरू अरू कसैले ओझेलमा पारे भनेर यो सरकारले पार्ने कुरा हुँदैन। सदारूपताका साथ छिटो भन्दा छिटो अगाडि बढाउनेछौँ। भौगोलिक विकटता, भूकम्पीय जोखिम तथा समुद्र सतहदेखि 5000 मिटर माथिको ठाउँबाट 1500 मिटर तलसम्म आइपुग्नु पर्ने स्थिति जस्ता अप्ठ्याराहरू सो मार्गसँग जोडिएका छन्। कतिपयले यो परियोजनालाई उत्तरी छिमेकी राष्ट्रसँगको भावी सम्बन्धसँग पनि जोडेर हेर्ने गरेका छन्। निरञ्जन राजवंशी, विविध रेल निर्माणको प्रस्ताव।